हेलो गाइज, हजुरहरूलाई नमस्कार छ। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भ्लग हजुरहरूलाई देखाउँदैछु। हामी आज चिसो भएको कारणले गर्दा बस्तीको कुखुरा ल्याएको छौँ है, र बाहिर पोल्नु हुँदैछ र वाचिपा पनि बनाएर खाने र के रेडीहरू भएको छ तपाईँहरूलाई म देखाउने छु। सो गाइज, तपाईँले पनि इन्जोय गर्नुहोला। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला। हवस् त गाइज। ल हेर्नुहोस्, यहाँ आगो चाहिँ एकदम टिनमा फुकेको छौँ। हाम्रो चाहिँ चुल्हा छैन। यहाँ चाहिँ आज चाहिँ मजाले सेकुवा बनाएर खाने र सेकुवा बनाएर खाने दिन पनि भएको छ गाइज है। वाचिपा बनाउने, वाचिपाको लागि एकदम मरमसला सब रेडी बनाएको छौँ हामीले। सो गाइज, तपाईँहरूले पनि इन्जोय गर्नुहोस्। बस्तीको कुखुरा है, यो चाहिँ वाचिपाको लागि हो मासु। यो चाहिँ गाइस वाचिपाको लागि कट हुँदैछ, कटिङ। हेलो, अब वाचिपाको लागि सुरु भइसकेको छ। स्टार्टमा तेल हालेर अदुवा पहिला मेथी पड्कायो, अनि ज्वानो, अनि अदुवा लसुन है। अब चाहिँ यसमा मिक्स गर्छौँ हामी प्याज। बस्तीको चामल रेडी छ वाचिपाको लागि। यहाँ घिउ पनि हालेको हो, यसमा घिउ पनि हालेको छौँ। फ्लेभर आउँदैछ यसको मिठो बास्ना। यसलाई हल्का ब्राउन कलर ल्याउनु पर्यो। अब यसमा मिक्स हल्दी, अब यसमा हामीले वाचिपाको लागि मासु हालिदिइसकेको छौँ गाइस। यसमा मिक्स नमक, सल्ट, अब यो मासु चाहिँ मजाले पाकेपछि हामीले जुन हामीले पकाएको चामल छ, अब तिते पनि हाल्छौँ होइन लास्टमा है। र फर्स्ट टाइम गाइज म चाहिँ सिक्दैछु है। मेरो चाहिँ फेभरेट हो वाचिपा। अब मलाई त्यति बनाउनु आउँदैन, र आज बाहिरबाट मैले एकजना साथी ल्याएको छु, उहाँले बनाउनु हुँदैछ।
ओके गाइज है यो पाकिसकेर तपाईँहरूलाई देखाउने छु फेरि अर्को भिडियो लिएर आउँदैछु हवस् त फाइनली गाइज वाचिपा इज रेडी अब हामी खाँदैछौँ कस्तो टेस्ट भएछ अब खानु पर्यो आज सुन्तला पनि मजाले ल्याउनु भएको छ है यो चाहिँ जङ्गुको सुन्तला अरे गाइस साह्रै मिठो छ टेस्टी है र गाइस यो भोलि सिलगढी पठाउनुको लागि हो है र वाचिपा पनि अब म लिँदैछु र मेरो फिस पनि हेर्नुहोस् है यहाँनिर दुईटा फिस आज लिएर चाहिँ लगाइदिएको छु है अस्ति 4टा किनेको दुईटा बेसी चारो भएर चाहिँ मर्यो है र फेरि आज लिएर चाहिँ लगाइदिन्छु यो रेड कलरको दुईटा गाइस अब म लिँदैछु वाचिपा